बालेनले आफ्नो दृष्टिकोण निरन्तर रूपमा ल्याइराख्नु भएको छ, समाजले आफ्नो दृष्टिकोणले हेरिराखेको छ, हामीले पनि त्यसलाई अत्यन्त सतर्कतापूर्वक हेरिराखेका छौँ। अब घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ हेरौँ। मैले त्यो ट्विट पनि हेरेँ, न्युज पनि हेरेँ, तर के भने राप्रोपाले उक्साउने अर्कोले यसलाई हामीले चाहिँ नजिकबाट हेरिराखेको छौँ, सतर्कतापूर्वक। काठमाडौँ महानगरपालिकाका मेयरले म अदालतको आदेश पनि मान्दिनँ, राष्ट्र अगाडि छ भनेर भन्नुभएको छ, के छ तपाईँको टिप्पणी? अदालत नमान्ने, कानुन नमान्ने, संविधान नमान्ने नागरिक हुन्छ, मान्नुपर्छ, सबैले मान्नुपर्छ। असहमति हुनसक्छ कुनै पनि निर्णयमा, तर अदालत भनेको हाम्रो न्यायालयको अन्तिम फैसला गर्ने ठाउँ हो। उसका आदेशहरू कतिपय गलत हुन्छ, तर उसका आदेशहरू अवज्ञा गर्न पाइन्छ, नमान्न पाइन्छ। देश अगाडि छ, देशको अस्मिता अगाडि छ भन्ने उहाँको तर्क, देश सबैको अगाडि छ। अहिले चाहिँ काठमाडौँको मेयरले जसरी काम गरिराख्नु भएको छ, एकजना मेयरले पनि केही गर्न सक्छ, मेयरको पोजिसन के हो भन्ने पनि कुरा देखाइरहेको छ। मैले हिजो एकदम राम्रो प्रोग्राम गराएको थिएँ भन्दैमा म सधैँ राम्रो कलाकार भइरहन सक्दिनँ। मैले राम्रो कलाकार भनेको त प्रत्येक दिन राम्रो काम गर्नु, त्यसकारण भोलि के हुन्छ भन्ने कुरा गौण मान्ने कुरा हो। उहाँहरू आज के गर्नुहुन्छ त्यसले उहाँहरूको भविष्य निर्धारण गर्छ। मैले अघि पनि भने विगत जस्तो वर्तमान हुँदैन, वर्तमान जस्तो भविष्य हुँदैन, यो समय परिवर्तनशील छ, होइन? त्यसकारण मलाई लाग्छ यदि उहाँहरू जसरी वर्तमानलाई लिएर कटिबद्ध हुनुभयो, उहाँहरूले आफूले गरेको कमिटमेन्ट पुरा गर्नुभयो, आम जनमानसको मनोभावलाई बुझ्नुभयो भने जो पनि लामो हुनसक्छ, जसको आयु पनि लामो हुनसक्छ, होइन भने मयु भन्नेको आयु पनि छुट्टिएर जान्छ, है? अहिले निरन्तर बालेन शाह जो मेयर ज्यू हुन्छ, उहाँको मुद्दालाई लिएर चाहिँ क्युएफएक्स हल्का सञ्चालकले बारम्बार तपाईँहरूलाई ट्याग गर्दै चाहिँ भास्कर ढुङ्गालाले विभिन्न स्टेटमेन्टहरू दिइराख्नु भएको छ, तपाईँको भनाइ के छ, खण्डन के छ? यस्तो हो, सबभन्दा ठुलो भनेको राष्ट्र हो, होइन? जब मैले सदनमा यो चलचित्रको बारेमा विरोध जब गरेका थिएँ, त्यसको वाक्यांशलाई लिएर सेन्सर बोर्डले जब त्यो फिल्म रोकिसकेको थियो त्यसको बारेमा, त्यसमा लक्षित थियो, त्यसमा मात्रै नभएर सांस्कृतिक नक्साको बारेमा थियो, नेपालको भूमि मिचीको कुराहरू थियो, सीताको बारेमा थियो, बुद्धको बारेमा थियो, र लुम्बिनी कपिल वस्तुको बारेमा थियो, ओभरअल सबैको कुराको थियो, होइन? त्यसले गर्दाखेरि अब त्यो हिन्दी फिल्म चाहिँ सदाका लागि चलिदिनु हुँदैन भन्नेमा म पनि त्यसमा विश्वास गर्दिनँ, त्यो कदममा मेरो पनि समर्थन चाहिँ होइन। तर जुन आदिपुरुषको कुरालाई लिएर चाहिँ त्यसमा चाहिँ विरोध गरेको हो, त्यसमा त अहिले पनि विरोध गर्छु नै, र त्यो पछिको हिन्दी फिल्म चाहिँ सदाका लागि चाहिँ नेपाली हलमा चल्नु हुँदैन भन्ने मान्यता चाहिँ मेरो होइन। एउटा खेमा निक्ल्यो नि, जस्तो एउटा खेमा चाहिँ अहिले चाहिँ समाचारबाट प्रभावित भएर चाहिँ मेयर रिज्यूले यस्तो एक्सन लिनुभयो भनेर एउटा खेमा, एउटा मीडिया पनि त्यही आइरहेछ नि, यसलाई कसरी होइन? एउटा मिडियाले लेखेको समाचारमा चाहिँ अलिकति जानु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले सेन्सर बोर्डले यत्तिकै त्यो सेन्सर गरेर त्यो सर्टिफिकेट निकालेर त्यो फिल्म चलाउन दिएको त होइन होला नि त। सेन्सर बोर्डले किन त्यो दृश्य छाँटकाँट गर्यो त, केही त प्रब्लम थियो होला नि त, यत्तिकै त गरेन होला नि त, होइन? त्यहाँ त्यो सर्टिफिकेटमा त त्यो चिज त छ नि त त्यहाँ, होइन? अनि त्यो ट्रेलरमा पनि त छ नि त त्यो चिजले त, आशय गलत आशय त छ नि त, होइन? अनि त्यो राइटरले पनि त्यहाँ के अरे इन्डियाको पार्ट हो नेपाल भनेर उसले इन्टरभ्यूमा बोलिसकेपछि सकेन त्यहीँ, त्यो कुराको विरोध हो क्या। धेरै धेरै तपाईँको केही छ यस विषयमा थप? मेरो ऐजन है छैन, पार्टी खोल्नु हुँदैन भनेर कसरी भन्नु? हाम्रै पार्टी सिर्फ एक वर्षको छ, यो भएको भएदेखि त पुरानो पार्टीहरूले प्रतिबन्ध लगाएर यो पार्टी नै हुँदैन थियो होला। तर पार्टी खोल्नुभन्दा अगाडि चाहिँ सँगै काम गरेदेखि, सोच एउटै हो भनेदेखि, गन्तव्य एउटै हो भनेदेखि दुइटा मोटरमा किन जाने? एउटै मोटरमा बसेर जाउँ न, रमाइलो पनि हुन्छ, गफ पनि गर्दै जान्छ, गन्तव्य पनि पुगिन्छ भने जस्तै। सबैजनालाई म त्यही भन्छु, नयाँ पार्टीहरूकोले यो त्यो भन्दा पनि उहाँहरूले खोल्नु चाहनुहुन्छ भने कोहीले रोक्नेवाला छैन, तर सँगै मिलेर अगाडि जानु सक्छ, गन्तव्य एउटै हो, नेपालको विकास हो, नेपालीको विकास हो, सँगै गर्दै त्यही देखिन्छ, पुरै छैन, होइन? उहाँहरू माथि प्रोत्साहित भएर पनि म यहाँ आज छु, त्यो कारणले चाहिँ सकिँदो रहेछ नि भनेर पनि म अगाडि छु। र म आएर चाहिँ मलाई लाग्छ, होइन, नेपाली जनताहरू जसले नेपालमै विदेशमा पनि हेरिरह होला, उहाँहरूलाई पनि ए यो पनि गयो भने त हामी पनि जाउँ कि भन्ने अलिकति प्रोत्साहन हुन्छ, त्यो पनि एउटा मेरो आशा छ। काम गराई, म अघि भने नि हामी विश्लेषणै गलत गर्छौँ, उसको काम गराईको शैली कस्तो छ, उसको वक्तव्य काम गरेको छ त्यो हेरौँ न। जसरी गरे पनि मलाई सगरमाथाको शिखरमा पुग्नु परेको छ भने म पुगेँ, ऊ अरू यताबाट गएँ, म यताबाट गएँ, होइन यसरी गएँ, गुल्टिँदै गएँ, तर शिखरमा पुगेँ नि। उहाँले काम गरिदिनु भएको छ, हामी चाहिँ नेपाललाई राम्रो हुन्छ भने हामी त्यो काम गर्छौँ, जसरी उहाँहरूले गरेर देखाइदिनु भएको छ। उहाँलाई पानी चाहिएको छ, जसरी भए पनि उहाँले पानी ल्याइदिनु भयो, ओ यसरी गर्ने होइन, यो ए
जसरी गरेका थिए पानी आएको थिएन, उहाँले गरिदिनु भयो, पानी आउनु भयो, त्यही भएर काम कसरी गर्छ भने काम गऱ्यो भनेर त्यतातिर चाहिँ विश्लेषण गर्छ। यो होइन त्यस्तो त नहोला, सबै दलहरूले बोलाएको चियापानहरू गइ नै रहेको हुन्छ। अब राजनीतिमा चाहिँ अब रहर त त्यस्तो छ, राजनीति शास्त्रको विद्यार्थी हुँ, कलेज टाइममा पनि पोलिटिक्सै गरिन्थ्यो होला, त्यस हिसाबले अब राजनीतिमा रुचि छ। तर त्यसो भन्नेमा दुइटै नाउँमा खुट्टा राखेर यता पनि चलाउँ उता पनि चलाउँ भन्ने विचार त छैन। अहिले कलाकारिता गर्ने नै दर्शकहरूको सुझाव सल्लाह मिसन 84 आउनलाई अझै 4 वर्ष बाँकी छ, 4 वर्षमा 4 वटा फिल्म बनाउनु छ कमसेकम। सोच्नु त सोच्न सकिन्छ, सोच्नु त जीवन सोच्नु। अब राजसभा जसरी आएको छ त्यो चाहिँ त्यसको आधार स्तम्भ भनेको चाहिँ बिल्कुल पब्लिकको वितृष्णा, जुन पुरातन खालको सत्ता सञ्चालन गर्ने शैली, यसबाट जनताहरू जुन खालको अपेक्षा राखेका थिए तपाईँहरूबाट ठुल्ठुलो जनयुद्धहरू भए, ठुल्ठुला परिवर्तनहरू भए, तर मूल परिवर्तन भएन, जनताको दुःख जाएको पनि थियो। अब त्यो सबै वितृष्णाको मतको प्रतिनिधित्व यो राजसभाले गरेको छ, त्यस कारणले गर्दा उसलाई फाइदा पनि भयो, एकदम 81 सफलता पनि प्राप्त भयो, र त्यही अनुसार चुनौती पनि छ भविष्यमा कि त्यो वितृष्णा त्यो खालको परिवर्तनको आश जनताले राखेका छन्, त्यो ठुलो परिवर्तन गर्नुपर्ने काममा जिम्मेवारी छ, त्यस कारणले गर्दाखेरि चुनौती पनि छ, पुरस्कार पनि पाएको छ। ताली मात्र सधैँ अपेक्षा गर्नु नि हुँदैन, फेरि मैले लेखेका सबै कुराहरू 100% मान्नुपर्छ, राम्रा छन् भन्नु हुँदैन, किनभने म मानिस हुँ, मेरो मैले राख्ने मेरो विचार सामाजिक सञ्जालमा एउटा अलिकति खराब चिज चाहिँ के भएको छ भने सबैजनाले एउटै चिजलाई सपोर्ट गर्नुपर्छ, एउटै विचारलाई सपोर्ट गर्नुपर्छ, त्यस्तो हुँदैन। विचार फरक फरक हुन्छ, मत तपाईँको मेरो मत फरक फरक हुन्छ, ए तपाईँको मत पनि सम्मान गर्ने, मेरो मत पनि सम्मान गर्ने, होइन तिमीले पनि यस्तै भन्नुपर्छ, त्यो चाहिँ राष्ट्रिय गान होला, सबैले एउटै गाउनुपर्ने होइन, विचार हो, फरक फरक हुन्छ, सबै विचारलाई सम्मान गर्न सकेन भने द्वन्द्व सिर्जना हुन्छ। र मलाई गाली खाएको मलाई गाली गर्न सामाजिक मान्छे हो, कलाकार हुँ, त्यस कारणले गर्दा गाली खानुपर्छ, म त्यसको लागि हो चर्चामा चाहिँ आउनु चाहने, गालीदेखि डराउने भन्ने कुरो हुँदैन होइन। मैले म लेख्छु अनि म विचार व्यक्त गर्छु, तर त्यो फेरि विचार त्यो विचारमा चाहिँ मैले अरूले मेरो टिप्पणी गर्यो गाली गर्यो भनेर म आक्रोशित हुने अधिकार मलाई छैन, त्यस कारणले गर्दाखेरि त्यो सामान्य हुन्छ। हो समस्या यहाँ छ, तपाईँले मेरो पहिलाको स्ट्याटस हेर्नु होला, बालनजीका धेरै कामहरूमा सपोर्ट गरेको छु मैले, बालनजीहरूको रविजीहरूको हर्कजीहरूको आगमन एकदमै राम्रो छ, सान्दर्भिक छ भनेको छु, तर बालनजीले गरेका 100% राम्रो मात्रै भन्नुपर्छ भन्ने मनस्थिति राख्नु हुँदैन, रविजीले गरेका सबै निर्णयहरू सही हुन्छन् भन्ने छैन, गलतलाई गलत लाग्यो मलाई लागेको गलतलाई गलत भन्ने, राम्रो कुरामा सपोर्ट गर्ने होइन, नराम्रो कामको चाहिँ ए तिमीले रङ गरिरहेछौ है भन्ने, त्यो खालको समाज बनाउन सक्यौ भने समाजमा शान्ति हुन्छ, अमञ्चन हुन्छ, होइन तिमीले यही भन्नुपर्छ, मैले भने कुरो भन्नुपर्छ, होइन भने तिमीले कुरा खान्छौ भने जस्तो चाहिँ यो चिजले चाहिँ समाज गलत बाटोमा जान्छ भन्ने लाग्छ। हजुर, एउटा सानो टिक्का टिप्पणीको कारणले गर्दा मित्रता र यति लामो समयको सहकारी टुट्छ टुट्दैन, यहाँ पनि अध्यक्ष र महासचिवको परिरहेको हुन्छ होला होइन, त्यस्तो भइरहन्छ।